कविताको शीर्षक छ पागल मान्छे। पागल भएको छ पागल मान्छे, लेख्छ साहित्य, बोक्छ खोक्रो आदर्श, बोल्छ तथाभावी, भन्छ बचाउन मन छ कला धर्म र संस्कृति र गर्छ प्रतिस्पर्धा आफैसँग। समेट्छ एक एक अक्षर, सम्झिन्छ प्रेमिकासँग डेटिङ गएका कुरा, खसाल्छ कोरा कागजमा तप तप आँसु अनि लेख्न थाल्छ बिछोडको कहानी। बिर्सन्छ बार आमा, सम्झिन्छ प्रेमिका र भन्छ पागल मान्छे, मलाई पागल हुन मन छ। सम्झिन्छ अनेकौं कुरा, लेख्छ अनेकौं कुरा, बुनेर अक्षरहरूको माला, जुधाई अक्षरहरू, गर्छ आफैले आफैसँग प्रतिस्पर्धा र दिन्छ आफैले आफैलाई जितको उपाधि। बस्ती बस्तीमा राखी पागलहरूको झुण्ड, यसरी नै थपिँदै गएका हुन् पागल मान्छेहरू। अहिले यो पागल बस्तीमा पागल भएर हिँडिरहेछन् पागल मान्छेहरू। धन्यवाद।